सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 4 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 4 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 19 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष पञ्चमी तिथि राति 2:44 त्यसपछि षष्ठी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र दिउँसो 2:50 त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। शुलयोग दिउँसो 3:36 त्यसपछि गण्डयोग रहनेछ। सुरुमा बवकरण 3:42 त्यसपछि बालवकरण 2:44 त्यसपछि अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर: आज धनु राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 8:44 मकर राशि, धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:29 सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:10 देखि दिउँसो 2:31 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 6:29 देखि बिहान 7:49 रहनेछ। कालबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:51 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:30 देखि बिहान 11:50 रहनेछ। लाभबार बेला बिहान 11:50 देखि बिहान दिउँसो 1:10 रहनेछ। शुभ बार बेला दिउँसो 3:51 देखि अपराह्न 5:11 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आजको दिन राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज जीवनप्रति सचेत रहेर आफ्नो काम कार्यमा धेरै र लगनशील भएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने श्रमिक वा सरकारी कामकाज गर्नेहरूका लागि पनि आज आफ्नो काम कार्यको क्षेत्रमा केही लाभ उठाउन सक्ने, केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्छन्। सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। मनमा सद्विचार र नयाँ योजनाहरू आउन सक्ने दिन रहेको छ। काम कार्यमा जस प्राप्त हुन सक्ने दिन रहेको छ भने आज काम कार्यमा धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ भने परोपकारमूलक काम कार्यमा अग्रसर हुन सकिन्छ। सामाजिक जिम्मेवारीहरू सहज रूपमा वहन गर्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आफ्नो व्यवसायको पक्ष राम्रो चल्न सक्ने दिन हो। व्यवसायमा आम्दानी पनि राम्रो नै हुन सक्छ। आयमा वृद्धि हुन सक्ने दिन रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्न सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो नै रहेको छ भने मन प्रसन्न रहन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि
क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, अध्ययनमा रुचि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज तपाईँको धैर्य र आत्मविश्वासमा केही कमीको महसुस हुन सक्ने दिन रहेको छ। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय हो। आज श्रमिक वा कामदारहरूका लागि समयप्रति सचेत नहुँदा हात लागेको अवसरहरू पनि गुम्न सक्ने दिन रहेको छ। घरायसी समस्याहरू आइपर्न सक्छन्। आज सानातिना काम कार्यहरूमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। आफ्ना योजना अनुसारका कामहरू पुरा नहुन सक्छन्। आज मन अस्थिर रहनेछ भने कामकाजमा केही ढिला सुस्ती बाधा अडचनहरू नआउला भन्न सकिन्न। तर पनि तपाईँले काममा सफलता पाउनु छ भने दोहोऱ्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने दिन हो। धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काममा धैर्य र लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ। अनुसन्धानको क्षेत्रबाट केही लाभ मिल्न सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ भने कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। आज सानो गल्तीको परिणाम ठुलो पनि बन्दिन सक्छ, त्यसैले ध्यान दिनुहोला। खर्च अनावश्यक बढ्न सक्छ, खर्चमा पनि ध्यान दिनुपर्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज परिवार घर गृहस्थ जीवनमा सामान्य अब्जसको भावनाहरू रहन सक्छ। एकअर्कामा खिन्नताको बोध हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा सुखापनको महसुस हुन सक्ने समय रहेको छ। आज दिन त्यति राम्रो होइन, त्यसैले सजग रहेर अगाडि बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि मन अस्थिर हुन सक्ने दिन रहेको छ। पढाइमा स्थिर भएर बढ्न त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता पनि मिल्न सक्छ, त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ भने श्रमिक वा कामदारहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन रहेको छ। गर्दै गरेको काम र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यहरू राम्रो नै रहन सक्छन्। आज नयाँ कार्ययोजनाहरू आर्थिक योजनाहरू बन्न र बनाउन सक्ने दिन हो। व्यापार व्यवसायमा हुनेहरूका लागि आज आफ्नो व्यापार व्यवसायको क्षेत्रमा केही लाभ उठाउन सक्ने दिन रहेको छ। गरेको लगानीबाट मुनाफा भए पनि घरायसी काम र उपभोग्य वस्तु सामान किन्ने कुरामा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसको लाभ उठाएर अगाडि बढ्नु राम्रो हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस हुन सक्ने दिन रहेको छ भने दिनचर्या केही रमाइलो बनाउन सक्ने दिन पनि हो। आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षाको फल केही राम्रो आउन सक्ने सङ्केत गरेको छ भने रचनात्मक खेलकुद जस्ता कार्यहरूमा तपाईँ अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो नै रहेको छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा परिश्रम लगाएको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ र पनि तपाईँको काम कार्यमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। सफलता प्राप्त गर्नका लागि चुनौतीसँग डटेर बढ्नुपर्ने दिन हो भने श्रमिक वर्गहरूका लागि स्वास्थ्यले केही साथ दिन सक्ने दिन रहेको छ। काम कार्यमा सहज रूपमा सम्पादन गर्न सक्ने दिन रहेको छ। सहकर्मीहरूबाट राम्रो साथ सहयोग पनि मिल्न सक्छ। आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामहरू बन्न सक्ने दिन रहेको छ। सामाजिक प्रतिष्ठा मिल्न सक्ने दिन हो। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कृषि चौपाय दोपाय क्षेत्रमा केही लाभ मिल्न सक्छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। सामाजिक जीवन राम्रो बन्न सक्छ। आज कामको दिगो फाइदा उठाउन सक्ने दिन रहेको छ भने कार्य सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छन्। व्यापार व्यवसायमा हुनेहरूका लागि सामान्य चुनौती भने देखिन सक्ने समय पनि रहेको छ। चुनौतीहरूलाई डटेर बढ्नु भएमा सफलता मिल्न सक्छ। साँझ बिहान मेहनत गर्नु भएमा सफलता मिल्न सक्ने दिन हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन रहेको छ। आज कुनै पनि वाद विवाद झमेलाहरूमा फस्नु त्यति राम्रो देखिँदैन। थोरै खर्चमा पनि ध्यान दिनुपर्ने समय हो। मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्छ। प्रतिस्पर्धीहरू हार खान सक्छन्। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा पनि राम्रो नै देखिन्छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्नु भएमा राम्रो हुन सक्ने दिन रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै बन्न सक्छ। आज स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क छ शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँका लागि बौद्धिक प्राज्ञिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो। तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। श्रमिक वा कामदारहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने दिगो काम कार्यमा जग बसाउन सक्ने अवसर प्राप्त हुन सक्छ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको चलाखीपन बौद्धिकपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि हो। मेहनतले सम्मान स्थान दिलाउन सक्छ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ। सफलता हासिल गर्न आफ्नो विचारहरूलाई तपाईँले परिवर्तन गर्नु आवश्यक पनि देखिन्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानी गर्न पनि राम्रो दिन रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। आज सन्तानको प्रगतिमा सन्तानबाट लाभ मिल्न सक्ने दिन रहेको छ। खुसी हुन सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्छ। साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा अन्य सदस्यहरू खुसी पार्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 5 शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। आज अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको दिन केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ भने आज सामान्य काम कार्यहरूमा तपाईँको दिन व्यतीत हुन सक्छ। गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। श्रमिक वा कामदारहरूका लागि गर्दै गरेका काम कार्यमा तपाईँले बढी मेहनत गर्नुभएमा मध्यम सफलता मिल्न सक्ने समय हो। तर धेरै परिश्रम खर्चिनुपर्ने अवस्था आउन सक्छ। आज हतारमा निर्णय लिने बानीले गर्दा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले निर्णय गर्ने कुरामा तपाईँले धेरै सोच विचार गरेर अगाडि बढ्नुहोला। नसोचेको कार्यहरू आउन सक्ने, कार्यजीवन अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ। आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्नु
राम्रो मानिँदैन। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि कायम रहन सक्छ। शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आज लगानी गर्न त्यति राम्रो दिन मानिँदैन। कारोबार लेनदेनमा विशेष ध्यान दिनुहोला। गएको धन फिर्ता नहुन सक्छ। प्रेम जीवनमा अनमनको भावना जागृत हुनेछ भने आज पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। अशान्तिपूर्ण वातावरण बन्न सक्छ। पारिवारिक सदस्यहरूको मनोभावना बुझेर राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोला। आज अध्ययनमा स्थिरताको कमी हुन सक्छ भने आज स्वास्थ्यमा मानसिक तनावहरू पीडाहरू रहन सक्छ। कुनै कुराले मन खिन्न रहन सक्ने दिन रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ। आज दिन केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि मेहनत र कर्मले दुवैले साथ दिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्र सबल नै देखिन्छ। आज श्रमको उचित मूल्याङ्कन हुनेछ। काम कार्यमा जस प्राप्त हुनेछ भने इष्टमित्रबाट सहयोगको भावना हुनेछ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्छ। सहयोगीहरूबाट राम्रो साथ दिनाले चिताएका कामहरू केही अपुरा कामहरू पनि पूरा हुन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट सहयोग पाउन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ भने आज सामाजिक जीवन राम्रो बन्न सक्छ। मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन रहेको छ भने आर्थिक आयमा वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राम्रो बन्न सक्छ। परिवारबीच दाजुभाइमा साथ सहयोगको भावना जागृत हुनेछ भने पढाइमा लगनशीलता बढ्न सक्ने समय रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। स्वास्थ्य राम्रो नै रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ खानपानका साथ अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु भएमा अझ राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ भने आजको दिन समय केही लाभदायी बन्न सक्छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा सफलता पाउन सक्ने दिन हो। बोलीको प्रभाव बढ्न सक्छ। रोकिएका कामहरू बन्न सक्छन्। तपाईँका रोकिएका कुनै पनि धनहरू हात पर्न सक्ने समय रहेको छ भने राम्रो कामको लेखाजोखा हुन सक्छ। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा बढ्न सक्ने समय रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्नेछ भने आज व्यापार व्यवसायमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने समय रहेको छ भने राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी पनि हुन सक्छ। धनको उचित सङ्ग्रह हुनेछ। आर्थिक आय आर्जनको पक्ष राम्रो नै बन्न सक्छ। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा राम्रो बन्न सक्ने समय रहेको छ। तपाईँ आफैमा सद्आचरण आत्मविश्वास धैर्य र लगनशीलता बढ्न सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा सुखद महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको समस्याहरूलाई आफ्नो प्रेम वैवाहिक सम्बन्धमा सेयर गर्नुभएमा केही राहत केही खुसी मिल्न सक्ने तनावहरू कम हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ भने स्वास्थ्यमा सुधार हुन सक्ने दिन रहेको छ। आज समग्रमा दिन राम्रो हो। राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत निरन्तर प्रयास गर्दै आएको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज काम कार्यको पक्षमा तपाईँले मेहनत परिश्रम खर्चिए अनुसार सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि तपाईँको तनाव समस्याहरू केही कमी हुन सक्छ। तपाईँको समस्याहरूबाट बाहिर आउन सक्ने समय रहेको छ। तारिफयोग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने समय रहेको छ। वैदेशिक कामहरूबाट खुसी मिल्न सक्ने दिन रहेको छ भने कृषि चौपाय दौपायको क्षेत्रमा हुनुहुन्छ भने केही मेहनत भने पर्नेछ, तर सफलता भने मिल्न सक्ने दिन पनि रहेको छ। आज विभिन्न अवसरहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। साथीभाइहरूबाट राम्रो साथ सहयोग मिल्न सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक लगानी गर्नका लागि राम्रो दिन रहेको छ। कारोबार गर्दै हुनुहुन्छ, कुनै पनि सट्टापट्टाको कारोबार छ भने मिलाउन आजको दिन सहज बन्नेछ भने आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ। आज प्रेम सम्बन्धमा पनि निकटपन बढ्नेछ। घुमफिरको योग पनि रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने आफ्नो व्यक्तित्व निखार गर्ने अवसर पनि प्राप्त हुन सक्छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुभएमा स्वास्थ्य राम्रो नै रहेको छ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। दिनलाई केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ भने आज गलत सङ्गतले तपाईँको काम कार्यमा केही हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। त्यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि आज मानसिक अस्थिरतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यहरूमा सहकर्मीहरूबाट राम्रो साथ सहयोग नहुँदा केही गर्नुपर्ने कार्यहरू पनि अधुरै रहन सक्छन्। आज गर्दै गरेको काममा सामान्य रहन सक्छ, तर कुनै पनि नयाँ योजनाका कार्यहरू असफल बन्न सक्छन्। निराश्य भाव बढ्नुका साथै मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्ने समय रहेको छ। अर्को विश्वास गर्नुभन्दा आफै व्यक्तिगत रूपमा मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। नगरेको गल्तीको आरोप लाग्न सक्छ। आजको दिन यी कुराहरूमा ध्यान दिनुहोला। व्यापार व्यवसायमा हुनेहरूका लागि आज कुनै पनि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। ठुलो कारोबारहरू छ भने आज स्थगित गरेको राम्रो हुनेछ। आर्थिकमा केही सुधार भए पनि खर्च अत्यधिक बन्न सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुहोला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज तपाईँले थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्या देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज प्रेममा केही नकारात्मक असरहरू पर्न सक्ने समय रहेको छ। मन खिन्न रहन सक्छ। शिक्षामा कमजोर बन्न सक्छ। आज स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुपर्ने छ। खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजको दिन त्यति राम्रो छैन, सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका कुनै पनि रोकिएका कामहरूमा तपाईँले ध्यान दिनुभएमा, मेहनत गर्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यको वातावरण सहज महसुस गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन रहेको छ भने कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो। श्रमको उचित मूल्य पाउन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। आज सामाजिक जीवन सुखद बन्न सक्छ। वैदेशिक काम कार्यहरू राम्रो नै रहेको छ भने आज साथीभाइहरूबाट साथ सहयोग मिल्नेछ भने नयाँ कार्यको थालनी पनि हुन सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज धनको उचित क्षेत्रमा लगानी हुन सक्ने
सक्ने दिन रहेको छ। तात्कालिक फाइदा नभए तापनि भोलिको दिनका लागि केही राम्रो बन्न सक्ने समय रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम राम्रो नै रहेको छ भने आय आर्जन पक्ष मध्यम राम्रो बन्न सक्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ भने राम्रो साथ सहयोगको भावना जागृत हुनेछ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। केही समय आफ्नो प्रेमी वैवाहिक सम्बन्धलाई खर्चिनु भएमा प्रेम वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि रुचि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य खानपानमा ध्यान दिनु भएमा स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। आज दिन केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल बन्न सक्छ। आर्थिक आयको स्रोत फेला पर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। कार्यकौशलमा निखारपना आउनेछ। आज नयाँ कार्यक्षेत्रका लागि अग्रसर हुन सक्ने समय पनि रहेको छ। कार्य वा सामाजिक जीवनमा राम्रो काम भन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। आज विभिन्न अवसरहरू मिल्न सक्ने समय रहेको छ भने काम कार्यमा दिगो फाइदा उठाउन सक्ने भोलिको लागि आज जग बसाउन सक्ने समय पनि हो। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ। शेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो बन्न सक्छ। आज नयाँ उपभोग्य वस्तु जोड्न सक्ने समय रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई बुझेर प्राथमिकता दिएको राम्रो हुनेछ। यसले तपाईँको परिवार बीचको सम्बन्ध राम्रो बनाउन मद्दत पुग्नेछ। आज आफ्नो प्रेम सम्बन्ध तपाईँको पनि राम्रो नै रहेको छ भने वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा आज मन प्रसन्न हुन सक्ने समय रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सबल नै देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, समय राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको। तपाईँहरूको दैनिक जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला। तपाईँहरूको जानकारी अनुसार नै हामी अझ यसलाई सुधार गर्दै जाने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू तपाईँलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।